नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना महामारीको व्यथाबाट विश्व गुज्रिरहँदा नेपालमा पनि संक्रमित थपिरहेका छन्। संक्रमित नफैलियोस् भन्न सरकारले सेना परिचालन नै गरेर उदयपुर, वीरगञ्ज र नेपालगञ्जबाट स्वाब ल्याउने भएको छ। मुलुकमा लकडाउन लम्बिरहँदा भोलिबाट संघीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। तर जोखिम न्यूनीकरण गर्न संसदमा समेत विशेष स्वास्थ्य सावधानी अपनाइएको छ। धेरैले संसदबाट लकडाउनमा जनताले भोगेका समस्याको समाधान हुने अपेक्षा गरेका छन्। प्रतिनिधित्व गरेर पठाइएका सांसदले संसदमा विषय उठाइदेलान् भन्ने धेरैको चाहना छ। उता नेकपा भित्रको विवाद उत्कर्षमा छ। स्थायी कमिटीको बैठक बोलाउने निर्णय गरेर अन्तिम समयमा आएर स्थगित गरिएपछि नेताहरू आक्रोशित बनेका छन्। यता 2564औं बुद्ध जयन्तीका अवसरमा महामारीको अन्त्य र कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा रहेकालाई हौसला प्रदान गर्न देशभर दीप प्रज्वलन गरिएको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। उदयपुर, वीरगञ्ज र नेपालगञ्जमा स्वास्थ्य परीक्षणका लागि सेना परिचालन, 2500 नमुना सङ्कलन गरिने। कोशी अस्पतालबाट एपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। संघीय संसदको बजेट अधिवेशन भोलि। नीति तथा कार्यक्रम जेठ 2 मा सांसदहरूको कोरोना परीक्षण गर्न स्वाब सङ्कलन। स्थायी कमिटी बैठक बोलाउने विषयलाई लिएर नेकपा भित्र विवाद। 20 स्थायी समिति सदस्य आफैले तय गरे एजेन्डा। अध्यक्ष दाहाल भन्छन् बैठक केही दिनमै। कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि लकडाउनका कारण बुद्ध जयन्तीमा समेत असर देखिएनन् बौद्ध र स्वयम्भूमा भक्तजन। सरकारको आग्रह अनुसार देशभर दीप प्रज्वलन। र विश्वभर कोरोनाबाट 2,65,000 बढीको मृत्यु। भारतमा मात्रै संक्रमित संख्या 52,000 नाग्यो। लकडाउन नखोल्न WHO को चेतावनी। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमित फेला परेका संख्याको आधारमा जोखिम र संवेदनशील देखिएका क्षेत्रमा नमुना सङ्कलन गर्न विशेष टोली परिचालन गरेको छ। आज मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले सबैभन्दा बढी संक्रमित देखिएको उदयपुर, वीरगञ्ज र नेपालगञ्ज हटस्पटमा नमुना सङ्कलन गर्न टोली परिचालन गरिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली पठाइएको छ। त्यहाँ खटिएको टोलीले उदयपुरबाट 500, वीरगञ्जबाट 1000 र नेपालगञ्जबाट 1000 नमुना सङ्कलन गरेर ल्याउनेछ। संक्रमितको संख्या धेरै देखिएपछि अहिले संक्रमित पुष्टि भएका व्यक्तिहरूको परिवारका सदस्य, उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरू लगायत शङ्कास्पद मानिसहरूको नमुना सङ्कलन गरिनेछ। वर्षाको वीरगञ्ज महानगरपालिका 3 छपकैयामा हिजो एकै दिन 2 महिने शिशु सहित 17 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै केही दिन अघि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा 15 जना एकै दिन संक्रमित फेला परेका थिए। हाल संक्रमित संख्याको आधारमा हटस्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमुना सङ्कलनको लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमुनाहरू थप सङ्कलन हुनेछ।
नेपालमा हालसम्म 68,602 नमुना परीक्षण भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आरडिटी 54,093 र पिसिआर प्रविधिबाट 14,509 नमुना परीक्षण भएको हो। 24 घण्टामा 1,451 नयाँ परीक्षण भएको छ। यस्तै 7वटै प्रदेशमा आरडिटी परीक्षण भइरहेको छ, जसमध्ये प्रदेश 1 मा 6,559, प्रदेश 2 मा 5,348, बागमती प्रदेशमा 9,044, गण्डकीमा 6,349, प्रदेश 5 मा 5,713, कर्णाली प्रदेशमा 6,608 र सुदूरपश्चिम प्रदेशमा 14,472 गरी जम्मा 54,093वटा परीक्षण भएका छन्। 48, बागमती प्रदेशमा 9,044, गण्डकी प्रदेशमा 6,349, त्यसै गरी प्रदेश नम्बर 5 मा 5,713, कर्णाली प्रदेशमा 6,608 र सुदूरपश्चिम प्रदेशमा 14,472 गरी जम्मा 54,093वटा आरडिटी परीक्षणहरू सम्पन्न भएका छन्। त्यस्तै क्वारेन्टिनमा 17,372 जना छन्, जसमध्ये प्रदेश 1 मा 1,915, प्रदेश 2 मा 1,290, बागमती प्रदेशमा 261, गण्डकीमा 528, प्रदेश 5 मा 6,812, कर्णाली प्रदेशमा 3,089 र सुदूरपश्चिम प्रदेशमा 3,477 गरी कुल 17,372 परीक्षण भएका छन्। रेड जोनमा रहनेको सङ्ख्या 335 पुगेको छ। यस्तै आइसोलेसनमा 133 जना छन् भने जसमा उपत्यकाभित्र 3 र उपत्यका बाहिर 130 जना छन्। नेपालमा कोरोना संक्रमितको सङ्ख्या पछिल्लो साता बढिरहेको छ। अझै धेरै संक्रमितहरू हुन सक्ने भन्दै पर्याप्त परीक्षण नभएकाले संक्रमितको पहिचान हुन नसकेको विज्ञहरूले बताउँदै आएका छन्। लकडाउन यता प्रतिदिन औसतमा 333 जनाको कोरोना भाइरस परीक्षण भएको देखिन्छ, तर दुवै विधिबाट भइरहेको परीक्षणको दायरा फराकिलो हुन सकेको छैन। परीक्षण मात्र होइन, कन्ट्र्याक्ट ट्रेसिङको काम पनि सुस्त देखिएको छ। एक रिपोर्ट। कोरोना भाइरसको जोखिम रोक्न भन्दै सरकारले लकडाउन गरेको पनि झण्डै 1.5 महिना भयो। लकडाउन गरिँदा मुलुकमा 2 जना संक्रमित थिए, तर संक्रमितको संख्या अहिले बढेर 79 पुगिसकेको छ। तर बिहिबारसम्म नेपालमा 14,000 को कोरोना भाइरसको परीक्षण सकिएको छ, जुन अत्यन्तै सुस्त गतिमा रहेको भन्दै स्वास्थ्य क्षेत्रका जानकारहरूले असन्तुष्टि जनाइरहेका छन्। नेपालमा के छ भने फर्स्ट केस देखेको भनेको हामीहरूको चाहिँ माघको 10 गते हो। भनेपछि हामी कहाँ एकदमै ढिलो आएको। त्यो बेलासम्म हामीले तयारी गर्ने हामीसँग समय प्रशस्त थियो, र कमसे कम चाहिँ जस्तो भनौँ न 77 जिल्लामा एक-एकवटा चाहिँ पिसिआर मेसिन पुर्याउन सम्भव थियो, र अहिले पनि सम्भव छ यदि चाहिँ राज्यले गम्भीरतापूर्वक लियो भने। तर हामी कहाँ एउटा दुःख लागेको कुरो के छ भने हामी कहाँ टेस्ट चाहिँ असाध्यै कम भएको छ। सरकारले कोरोना भाइरसको परीक्षणको दायरा बढाउन नसकेको स्वयं स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले नै देखाउँछ। यता हालसम्म देखिएको संक्रमित मध्ये 11 जनाले अन्तर्राष्ट्रिय र आन्तरिक उडान प्रयोग गरेको खुलेको छ। संक्रमण पुष्टि भएकाहरूले यात्रा गरेका 8 अन्तर्राष्ट्रिय उडान र 3 आन्तरिक उडानसँग सम्बन्धित अन्य यात्रु 1,460 रहेको प्रहरी प्रधान कार्यालयको विवरणले देखाएको छ। यी मध्ये अझै 217 यात्रु प्रहरीको सम्पर्क बाहिर रहेको बताइन्छ। त्यस्तै भारतीय सीमाबाट नेपाल प्रवेश गर्नेहरूको एकिन तथ्याङ्क समेत सरकारसँग छैन, जबकि नेपालमा रहेका 15 जना भारतीय नागरिकमा नै कोरोना संक्रमण देखिएको छ। कुल संख्या संक्रमितको 79 छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला रहनु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिममा 5 जना गरी कुल 79 जना हालसम्मको संक्रमित व्यक्तिहरूको विवरण हो। यसअघि देखिएका संक्रमित मध्ये 11 नेपाली पनि भारतीय सीमानाका हुँदै नेपाल प्रवेश गरेका थिए। उनीहरूको सम्पर्कमा अरू कतिजना आए यसको एकिन तथ्याङ्क बुझ्न कन्ट्र्याक्ट ट्रेसिङ व्यापक गर्नुपर्ने हुन्छ, अनि ती सबैको तत्काल परीक्षण गर्नुपर्ने हुन सक्छ। तर कन्ट्र्याक्ट ट्रेसिङ बढ्न सकेको छैन। यही गतिमा परीक्षण हुने हो भने करिब 3 करोड नेपाली जनताको परीक्षण गर्नु परेमा कति दिन लाग्ला त? यसको अनुमान सजिलै गर्न सकिन्छ।
संघीय संसदको वर्षे बजेट अधिवेशन सुरु हुनु पूर्व संघीय संसदका सदस्य सांसद समेत गरी 431 जनाको थ्रोट स्वाब सङ्कलन गरिएको छ। कोरोना भाइरस संक्रमण भए नभएको यकिन गर्न संघीय संसदका सदस्य र कर्मचारीहरू गरी 441 जनाको थ्रोट स्वाब सङ्कलन गरिएको हो, जस अन्तर्गत 177 जना प्रतिनिधि सभाका सदस्य, 33 जना राष्ट्रिय सभाका सदस्य तथा संघीय संसद सचिवालयका कर्मचारी र मर्यादा पालक 229 गरी 441 को नमुना स्वाब सङ्कलन गरिएको हो। बाँकी रहेका सांसद, सुरक्षाकर्मी र कर्मचारीको शुक्रबार बिहान 8 देखि 10 बजेसम्म स्वाब सङ्कलन गरी परीक्षण गरिने संघीय संसद सचिवालयले जानकारी दिएको छ। आज सङ्कलन गरिएका स्वाबको परीक्षण गरी भोलि नतिजा आउनेछ। शुक्रबार सुरु हुने संसदको बजेट अधिवेशनमा सबै सांसदहरूको कोरोना परीक्षणको रिपोर्ट हेरेर मात्रै बैठक कक्षमा प्रवेश दिइनेछ। संसद बैठक स्थलमा पनि सांसदहरू बीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ भने संसद प्रवेश गर्नेहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। यता सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्री बजेट छलफलपछि संसदमा प्रस्तुत हुने भएको छ। संसद सचिवालयले जेठ 2 गते सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची सार्वजनिक गरेको हो। नीति तथा कार्यक्रम सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुहुनेछ। नीति तथा कार्यक्रमपछि प्री बजेट छलफल गर्ने परम्परा भए पनि कोरोना प्रकोपका कारण संसद अधिवेशन ढिलो आह्वान भएकाले नीति तथा कार्यक्रमलाई पछाडि धकेलिएको हो। संसद अधिवेशन वैशाख 26 गते 4 बजेका लागि आह्वान गरिएको छ। नीति तथा कार्यक्रमपछि प्रतिनिधि सभामा प्री बजेट छलफल वैशाख 28, 29 र 30 गते हुनेछ। राष्ट्रिय सभामा भने 28 र 29 गते मात्रै प्री बजेट छलफल गर्ने गरी तयारी भइरहेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संयुक्त सदनमा बजेट पेश गर्नुपर्ने र त्यसको 15 दिन पहिले नै प्री बजेट छलफल गरिसक्नुपर्ने हुन्छ। पछिल्लो समय कोरोना कहरलाई नै ओझेलमा पार्ने गरी पैदा भएको नेकपा भित्रको विवाद गत शनिबारको सचिवालय बैठकपछि केही मत्थर बनेको थियो। पार्टीभित्रको विवाद समाधान भयो भनिएको 5 दिन पुरा नहुँदै नेकपा भित्रको विवाद पुनः सतहमा देखिएको छ। एक रिपोर्ट। गत शनिबार सम्पन्न नेकपा सचिवालयको बैठकले केही सचिवालय सदस्य र 20 जना स्थायी कमिटी सदस्यको मागलाई ध्यानमा राखेर 25 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो। जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समेत आत्मालोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारीका निम्ति त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अगाडि बढ्ने सङ्कल्प पनि गरेको छ। शनिबारको सचिवालय बैठकमा स्थायी कमिटी बैठक बोलाउने विषयमा सकारात्मक रहेका प्रधानमन्त्री केपी शर्मा ओली 24 गते एकाएक पछाडि हटे। बहुमत सदस्य स्थायी कमिटीको पक्षमा रहेका कारण प्रधानमन्त्री सचिवालय बैठकमा पूरा समय बसेनन्, जसका कारण सचिवालय बैठकले स्थायी कमिटी बैठक बोलाउने निर्णय गर्न सकेन। एक व्यक्ति एक पदको माग जोडतोडले उठाउने तयारी गरिरहेका ओली इतरका स्थायी कमिटी सदस्यहरू ओली बैठकबाट भाग्न खोजेको भन्दै फेरि दबाब दिने रणनीतिमा जुटेका छन्। बिहिबार पार्टी मुख्यालयमा जम्मा भएका असन्तुष्ट सदस्य स्थायी समिति बैठक नबोलाएसम्म आफ्नो मागबाट पछाडि नहट्नेमा एकमत देखिएका छन्। शनिबारको सचिवालय बैठकको सहमति विपरीत सचिवालयको निर्णय स्थायी कमिटीमा छलफल गर्ने र एक व्यक्ति एक पदको माग जोडतोड रूपले अगाडि बढाउन 20 स्थायी कमिटी सदस्यले छुट्टै प्रस्ताव तयार पारेसँगै बैठक अलपत्र परेको हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केशव निरोलाका साथमा अङ्गराज न्यौपाने, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् 2564औं बुद्ध जयन्ती मनाइएको छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण
वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यो दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। यो वर्ष कोभिड-19 सङ्क्रमणबाट बच्न चलिरहेको लकडाउनका कारण बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, बिहार लगायत ठाउँमा सीमित लामा एवं बौद्ध धर्मगुरु मात्र बसेर पूजा लगायत विधि मात्र पूरा गरेका छन्। विश्वको एकमात्र चिन्तामणिको रूपमा रहेको बौद्ध स्तूपा विश्वभरका बौद्ध मार्गीहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ। हरेक वर्ष बुद्ध जयन्तीको दिन यस बौद्ध स्तूपामा भक्तजनहरूको ठुलो भिड लाग्ने गर्थ्यो र यो बौद्ध स्तूपामा हरेक वर्ष बुद्ध जयन्तीको दिन काश्यप बुद्धको दुर्लभ वस्तु दर्शनार्थ राखिने गरिन्थ्यो। सँगसँगै परापूर्व कालदेखि अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक बुद्धको मूर्तिलाई यस बौद्ध स्तूपामा परिक्रमा गराउने सँगसँगै नगर परिक्रमा गराउने गरिन्थ्यो। तर यस वर्ष भने कोरोना भाइरसको त्रास र लकडाउनको कारणले गर्दा केही सीमित लामाहरूले मात्र नियमित पूजा गरेर बुद्ध जयन्ती मनाएका छन्। कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले त्यो भक्तजनहरूलाई हामीले निम्तो गर्नु जुन पाएन र उहाँहरूलाई यहाँसम्म आउनुको लागि जुन सरकारको एउटा चाहिँ लकडाउनको ऊ छ होइन, त्यस कारणले गर्दाखेरि अलिकति हामीले असहज परिस्थिति भएको छन्। तैपनि हामीले विशेष गरी बुद्ध भगवानको जुन एउटा ज्ञान र प्रज्ञालाई हामीले चाहिँ कसरी चाहिँ भने यदि हामीले पूजापाठ बत्तीहरू बालेर चाहिँ हामीले यसरी बुद्ध जयन्ती मनाएको छ। यसपालि चाहिँ जुन किसिमको यो सङ्क्रामिक रूपले चाहिँ बढिरहेको कोरोना चाहिँ भाइरस गर्दाखेरि हामीले चाहिँ राम्रोसँग मनाउन सकेनौँ। त्यसमाथि पनि सरकारको नीति निर्देशन रहेको छ होइन। त्यही हिसाबले अब हामीले यो चाहिँ एउटा परापूर्व कालदेखि चले आएकोले चाहिँ एउटा चाहिँ साधारण एउटा चाहिँ नित्य पूजा गरेर चाहिँ मनाउन लागेको छौँ होइन। एकमात्र विश्वको चिन्तामणि बौद्ध स्तूपमा मनाउँदै आउने गरेको थियो र सो मनाउने क्रममा हामी पहिला बुद्ध भगवानको पूजा गर्छौँ। नित्य पूजा सकिएपछि बुद्ध भगवानलाई एकचोटि परिक्रमा गरेर र हाम्रो बुद्ध भगवानको अस्तुलाई भक्तजनहरू समक्ष दर्शन गर्नलाई राखिन्थ्यो। यसपालि लकडाउनको पालना गर्दै हामीले त्यो सबै स्थगित गरेका छौँ र त्यो र्याली सबै स्थगित गर्दै हामीले नित्य पूजामा सीमित गरेर केही लामाहरूलाई परिक्रमा गराएर त्यतिमै सीमित गरेका छौँ। यस वर्ष श्रद्धालु भक्तजनहरूलाई प्रवेशको लागि निषेध गरिएको छ र यहाँका धर्मगुरु त्यसै गरी केही स्थानीयहरूले परापूर्व कालदेखि चलिआएको जुन रीति र परम्परालाई निरन्तरता दिनको लागि मात्रै यहाँ बौद्ध स्तूपा वरिपरि बुद्धको मूर्ति परिक्रमा गराएका छन्। लामा गुरुहरूले नित्य पाठ गरेर बौद्ध दर्शनहरू सम्बन्धी विभिन्न शास्त्रीय पाठहरू गरेर यसपटकको बुद्ध जयन्ती मनाएका छन् भने आदिकालदेखि अर्थात् शताब्दीौँदेखि नियमित रूपमा बुद्ध जयन्तीको दिन भक्तहरूको दर्शनार्थ राखिने भगवान बुद्धको दुर्लभ अस्तु पनि यसपटक दर्शनार्थ र प्रदर्शनको लागि राखिएको छैन। कोरोना भाइरसको त्रासका कारणले गर्दा नियमित जीवन पद्धति मात्र होइन र दैनिक कामहरू मात्र होइन, यस्ता विभिन्न धार्मिक र सांस्कृतिक पर्वहरू समेत प्रभावित भएका छन्। टिभी जर्नलिस्ट उद्धव कुमार कार्की, बौद्ध स्तूपा। यता बुद्ध जयन्तीका अवसरमा सरकारले गरेको आह्वानमा देशभर दीप प्रज्वलन गरिएको छ। कोरोना महामारी विरुद्धको लडाईँमा अग्रभागमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीप्रति सम्मान प्रकट गर्न भन्दै देशभर दीप प्रज्वलन गरिएको हो। उता जयन्तीका अवसरमा बुद्ध जन्मस्थल लुम्बिनी सिँगारिएको छ भने दियो समेत बालिएको थियो। यस्तै स्वयंभूमा समेत दीप प्रज्वलन गरिएको थियो भने बौद्धमा समेत कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा रहेका सबैको हौसला बढाउन र महामारीको अन्त्यको कामना गर्दै दीप बालिएको थियो। यता प्रधानमन्त्री निवास बालुवाटारमा भएको सामूहिक दीप प्रज्वलन गरिएको थियो। यस्तै आम सर्वसाधारणले पनि घर घरमा दियो बालेर सरकारको अपिलमा ऐक्यबद्धता जनाएका थिए।
मलेसियाले जनवरी 1 देखि भिसा सकिएकालाई लकडाउन सकिएको 14 दिनभित्र टिकटसहित स्वदेश फर्कने अवसर दिने भएको छ। विभागले आज सूचना जारी गर्दै कुनै जरिवाना बिना मे 12 देखि 26 सम्म थप कागजात वा कुनै पास नबनाई स्वदेश फर्कन चाहनेलाई अवसर दिएको हो। मलेसियाले भिसा सम्बन्धी लिइएको नयाँ नीतिबारे जानकारी दिँदै क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार त्यस्ता कामदारलाई सिधै टिकट काटेर आफ्नो देश जान अनुमति दिइएको छ। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले डिसेम्बर 31 भन्दा अगाडि भिसा समाप्त भइसकेका कामदारमाथि भने कारवाही हुने न्युज 24 टेलिभिजनलाई जानकारी दिनुभयो। एमओसी सुरु हुनुभन्दा अगाडि वा सुरु भएपछि भिसाको म्याद समाप्त भएका कामदारको नवीकरण गर्नुपर्ने भएमा एमओसी समाप्त भएको 30 दिनभित्र आवेदन दिनुपर्नेछ। यस्तै साउदीले पनि सबै देशका आप्रवासीलाई स्वदेश फर्कन पाउने बाटो खुला गरिदिएको छ। बाँकेको बैजनाथ गाउँपालिकामा राहत वितरणमा चरण अनियमितता भएको भन्दै स्थानीयले विरोध गरेका छन्। विपन्नका लागि वितरण गर्ने भनिएको राहत हुने खानेले पाएको भन्दै विरोध भएको हो। विपन्न परिवारले स्थानीय तहका जनप्रतिनिधिले राहतमा अनियमितता गरेको आरोप समेत लगाएका छन्। यो बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 हो। यस वडा नम्बर 3 मा दोस्रो पटक राहत बाँडिरहँदा यहाँका जनसमुदायले समान रूपले राहत पाइएन भनेर एक खालको आन्दोलन जस्तै गरिराख्नु भएको छ। यो दृश्यमा पनि देख्न सकिन्छ कुनै यहाँ सामाजिक दूरीको अथवा जुन लकडाउनको पालना भएको छैन, लकडाउनको पालना गराइएको छैन र यहाँका जनप्रतिनिधिहरू गाउँपालिका कार्यालयको भित्र ताला लगाएर चुक्कर लगाएर बसेको भन्ने आरोप यहाँहरूको छ। राहत वितरण गरिरहँदा समान रूपले राहत वितरण भएन भन्ने उहाँहरूको गुनासो छ। न्यून आर्थिक आय स्रोत भएका ज्याला मजदुरी गरेर खाने परिवारलाई राहत दिनुपर्छ भनेर हामीले पहिलोचोटिको राहत वितरणमै नै यहाँको अध्यक्षज्यूको ध्यान आकर्षण गराइसकेपछि उहाँले हुन्छ हामी दोस्रो चरणको राहतमा सबै समुदायलाई त्यस्तो वर्गलाई समेटेर जान्छौँ भनेर उहाँले भनिसकेपछि हामीले एक खालको त्यो आन्दोलनलाई थाँती राखेर हामी समझदारीमा गइसकेपछि आज 31औं दिन पछाडि दोस्रो चरणको राहत वितरण हुँदा पनि फेरि पनि न्यून आर्थिक आय स्रोत भएका जस्तै अति विपन्न परिवारलाई दिनै पर्ने परिवारलाई पनि अझ छुटाइएर आफआफ्नो टोल ठाउँमा समन्वय समिति गठन भएका उनीहरूले आफआफ्ना समुदायको आफआफ्नो पहुँचमा र आफआफ्नो निकटका भएका साथी मानिसहरूलाई राहत वितरण गरेको र त्यस्ता पीडित मान्छे जसले पाउनुपर्ने उहाँहरूलाई छुट्याइएका कारणले आज हामी यो बैजनाथ गाउँपालिकामा त्यो राहत लिस्ट हेरेर यहाँ विरोध जनाउन र उहाँहरूको ध्यान आकर्षण गराउन आएका। भगारी छ 3-4 कट्ठा जग्गा छ त्यत्रोले लाने हामीलाई किन नदिने भनेर हामीले विरोध उठाउने। दिदी बहिनीलाई दिनु पर्यो भनेर हामी आछौँ, आफूलाई लागि होइन। यिनीहरूले कस्तो गरेछन् भने अस्ति नै पाएन जुन लटमा त्यही लटमा फेरि गइरहेछ त्यही लटमा गइरहेछ त्यही घरमा डबल गइरहेछ। अहिले भक्कल देखिरहेछन् 2 बोरा लगिरहेछन् त्यहाँ सबैले। जुनसुकै ठाउँमा पनि ज्येष्ठ नागरिकहरूलाई विशेष ग्राह्यता दिने अपाङ्ग असहाय एकल महिला विपन्न नागरिकहरू सम्पूर्णलाई समेट्ने भन्दै पनि यो ज्येष्ठ नागरिकहरूले हिजो चाहिँ मैले आफ्नै बुवालाई राहतको लागि केही बुझ्नु छ भनेर जान खोज्दाखेरि उहाँको नाम भएको पनि काटियो भन्ने बुझियो। त्यसपछि आज अर्को किन काटियो भनेर भन्दाखेरि सचिवज्यूले भन्नुभयो ज्येष्ठ नागरिकको लागि आएको राहत होइन, यो चाहिँ उहाँले वृद्ध भत्ता खानुभएको छ। उहाँ 82 वर्षको हुनुहुन्छ। जुन राज्यले दिएको सेवा सुविधा उहाँको बुवा आमाले पाइराख्नु भएको अवस्था छ। अहिलेको राहत वितरणको मापदण्ड भनेको जेला मजदुरी गर्ने यताउता उनीहरूको चुला निभेको अवस्थालाई पहिचान गरेर राहत दिने भनेर मापदण्ड बनेको छ। अनि वृद्ध अशक्त अपाङ्ग राहत त्यो मापदण्डमा बोलेकै छैन कहीँ। यो बोलेको भए हामी त्यो पनि समेट्ने थियौँ। नबोलेको हुनाले जुन चुला निभिने अवस्थाकोलाई चाहिँ पहिचान गरेर हामीले राहत वितरण गरेछौँ। उहाँले कसरी बुझ्नुभयो, उहाँले आफूले बुझेको कुरा बोल्नुभयो, तर त्यो हाम्रो चाहिने राज्यको मापदण्डभित्र त्यो कुराहरू परेन। अब बिजनेस न्यूज अघि स्पोर्ट्स न्यूज।
स्पेनिस फुटबल फेडरेसनले स्पेनको महिला लिगलाई रद्द गरेको छ। महिला लिग स्थगित गरिएसँगै बार्सिलोनालाई उपाधि विजेता बनाइएको छ। यससँगै प्रिमिरा इबेरडोला लिगको उपाधि बार्सिलोनाले 5औं पटक जितेको छ। त्यस्तै बार्सिलोनाले धेरै पटक महिला लिगको उपाधि जित्ने सूचीमा एथलेटिकोसँग बराबरी गरेको छ। कोरोनाका कारण पहिलो लिग सुचारू नहुने भएपछि 9 अङ्कले अगाडि रहेको बार्सिलोनालाई च्याम्पियन बनाइएको हो। उसले सन् 2012, सन् 2013, 2014, 2015 र 2020 को उपाधि जितेको छ। यो सिजनको उपाधि जित्नु अगाडि बार्सिलोनाले 4 सिजन लिग जित्न सकेको थिएन। यो बीचमा एथलेटिको माड्रिडले 3 पटक उपाधि जितेको थियो। यो सिजनमा बार्सिलोना महिला टिमले 86 गोल गर्दा मात्र 6 गोल खाएको थियो। अब इन्टरनेसनल न्यूज। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 2,65,000 बढीको मृत्यु भएको छ। विश्वका 212 मुलुक र 2वटा पानी जहाजमा फैलिएको भाइरसबाट 38,49,000 बढी संक्रमित छन्। संक्रमित मध्ये 13,17,000 बढी निको भएर घर फर्किएका छन्। कोरोना भाइरसका कारण यो समाचार तयार पार्दासम्म युरोपियन मुलुकहरूमा 1,46,631 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 15,24,904 पुगेको छ। उत्तर अमेरिकी मुलुकहरूमा 82,640 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 13,77,949 पुगेको छ। यस्तै एसियाली मुलुकहरूमा 20,807 जनाको मृत्यु भएको छ। 6,03,071 जना संक्रमित छन्। दक्षिण अमेरिकी मुलुकहरूमा 12,825 जनाको मृत्यु भएको छ। 2,54,072 जना संक्रमित छन्। यता भारतमा एकै दिन थप 3,587 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 52,987 पुगेको छ। लाखौं नेपालीहरू कार्यरत खाडीका 6 मुलुकमा कोरोना भाइरसले 441 जनाको मृत्यु भएको छ भने 78,774 जना संक्रमित भएका छन्। खाडीका 6 राष्ट्रमध्ये साउदी अरबमा अहिलेसम्म सबैभन्दा धेरै 209 जनाको मृत्यु भएको छ। त्यहाँ 31,938 जना संक्रमित भएका छन्। यस्तै युएईमा 157 जनाको मृत्यु भएको छ भने 15,738 जना संक्रमित भएका छन्। कोरोना भाइरसको संक्रमणले कुवेतमा 42 जनाको मृत्यु भएको छ भने 6,289 जना संक्रमित भएका छन्। यस्तै ओमानमा 13 जनाको मृत्यु भएको छ भने 2,903 जना संक्रमित भएका छन्। कतारमा 12 जनाको मृत्यु भएको छ भने 17,972 जना संक्रमित भएका छन्। कोरोना भाइरसको संक्रमणले बहराइनमा 8 जनाको मृत्यु भएको छ। त्यहाँ 3,934 जना संक्रमित भएका छन्। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। नेपालमा लकडाउन खुकुलो बनेकै दिन डब्ल्युएचओको चेतावनी भन्छ सावधानी नअपनाए फेरि फर्कनुपर्छ। बर्खे अधिवेशन अघि सांसदहरूमा कोरोना परीक्षण सुरु। सचिवालय कर्मचारी र पत्रकारको पनि स्वाब सङ्कलन गरिने। नेपालमा हालसम्म 68,000 बढी नमुना परीक्षण। क्वारेन्टिनमा रहेको संख्या 17,000 बढी। आइसोलेसनमा 133 जना। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते आउने। संसदमा वैशाख 28 गते प्री बजेट छलफल हुने। नेकपाका 20 स्थायी समिति सदस्यको बैठक धुम्बराईमा। नेतृत्वलाई तत्काल बैठक बोलाउन माग। वर्षातले बारीमै कुहियो गहुँ बाली। सुर्खेतको भेरीगङ्गा नगरपालिकाका कृषक चिन्तित। आज 2564औं बुद्ध जयन्ती तथा उभौली पर्व घरमै बसेर मनाइयो। भारतीयहरू नेपाल प्रवेश गर्न खोज्दा बारामा झडप। सशस्त्रद्वारा हवाई फायर। देशका अधिकांश स्थानमा हावाहुरीसहित वर्षा। रोल्पामा चट्याङले 2 जनाको ज्यान गयो। मूल्य वृद्धि लक्ष्यभन्दा बाहिर। आगामी दिनमा थप चाप पर्ने। वीरगञ्जमा संक्रमितसँग हेलमेल गरेका 81 को पहिचान। स्वाब सङ्कलन गरिँदै। संक्रमित बढ्दै जाँदा घट्दैछ कोरोना परीक्षण। पीसीआर किट र रिएजेन्ट सकिँदै। होटल व्यवसाय 6 महिना बन्दको घोषणापछि कर्मचारी आक्रोशित। आन्दोलनको चेतावनी। सौराहा सुनसान हुँदा दैनिक 55 लाख घाटा। होटलहरू दशैं अघि नखुल्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा लाग्यो ब्रेक। निर्माणाधीन मात्रै अघि बढ्ने। सरकारी कम्पनीलाई गहुँ बेच्न उत्साहित देखिएनन् किसान। समर्थन मूल्यभन्दा बढी दिँदै व्यापारी। अनलाइन शिक्षाका नाममा बालबालिकालाई मानसिक दबाव नदिन मानव अधिकार आयोगको आग्रह। बाल मनोविज्ञानलाई ख्याल गर्न सुझाव। विराटनगरमा असहायलाई राहत वितरण। 52 परिवार लाभान्वित।
कोरोना नदेखिँदै कर्णालीमा 24 करोड खर्च, क्वारेन्टिनदेखि आइसोलेसनको बन्दोबस्त। पछिल्लो 24 घण्टामा 1450 को कोरोना परीक्षण, नयाँ सङ्क्रमण थपिएन। स्पेनमा सार्वजनिक यातायातमा मास्क अनिवार्य, लकडाउन क्रमशः खुकुलो। भारतको आन्ध्र प्रदेश स्थित एक रासायनिक प्लान्टमा ग्यास लिक, 11 को मृत्यु, 100औं बिरामी। विश्वभर कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 2,65,000 नाग्यो, 13 लाख सङ्क्रमित निको भए। र कतारमा एकै दिन 918 कोरोना सङ्क्रमित थपिए, हालसम्म 12 जनाको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण टर्कीमा जारी लकडाउनको समयमा एउटा अनौठो घटना भएको छ। लकडाउनका बीच टर्कीको सडकमा जनावरहरूको बथान भने निडर बनेर जताततै हिँडिरहेका छन्। यस्तै एउटा भिडियो अहिले सामाजिक सञ्जालमा चर्चित बनिरहेको छ, जसमा टर्कीको बीच सडकमै भेडाको हुल देखिएको छ। भिडियोका बीच सडकमा भेडाहरू टहलिरहेको दृश्य देख्न सकिन्छ। टर्कीको शासनको यो भिडियो अहिले सामाजिक सञ्जालमा अत्याधिक भाइरल बनिरहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उदयपुर, वीरगञ्ज र नेपालगञ्जमा स्वास्थ्य परीक्षणका लागि सेना परिचालन, 2500 नमुना सङ्कलन गरिने। कोशी अस्पतालबाट थप 8 जना तथा निको। रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। संघीय संसदको बजेट अधिवेशन भोलि। नीति तथा कार्यक्रम जेठ 2 मा सांसदहरूको कोरोना परीक्षण गर्न स्वाब सङ्कलन। स्थायी कमिटी बैठक बोलाउने विषयलाई लिएर नेकपा भित्र विवाद। 20 स्थायी समिति सदस्य आफैले तय गरे एजेन्डा। अध्यक्ष दाहाल भन्छन् बैठक केही दिनमै। त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि लकडाउनका कारण बुद्ध जयन्तीमा समेत असर देखिएनन्। बौद्ध र स्वयम्भूमा भक्तजन। सरकारको आग्रह अनुसार देशभर दीप प्रज्वलन। र विश्वभर कोरोनाबाट 2,65,000 बढीको मृत्यु। भारतमा मात्रै सङ्क्रमित सङ्ख्या 52,000 नाग्यो। लकडाउन नखोल्न WHO को चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै गाली र तालीका लागि हामीले सोधेको +2 सम्म नै विद्यालय शिक्षा भएपछि SEE को आवश्यकता पर्ला र भन्ने प्रश्नको परिणाम केही बेरपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।